आदरणीय दिदीबहिनी तथा दाजुभाइहरु, सर्वप्रथम म यहाँहरु सबैलाई नयाँ वर्ष विक्रम सम्वत 2077 को हार्दिक शुभकामना व्यक्त गर्दछु। पुरानो वर्षलाई विदा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने यो घडी वास्तवमा उल्लास र उमंगको पर्व हुनुपर्ने थियो, समीक्षा र नयाँ संकल्पको अवसर हुनुपर्ने थियो। तर यस नयाँ वर्षलाई हामी सारै अप्ठ्यारो परिस्थितिमा स्वागत गर्दैछौं। सिंगो विश्व समुदाय आज कोरोना संक्रमणको महामारीबाट आक्रान्त छ। यस महामारीले हामी नेपालीहरूलाई पनि छोएको छ। संसारभर छरिएर रहेका नेपालीहरूका आफन्तजनमध्ये कतिपयलाई संक्रमित तुल्याएको छ र केहीलाई हामीबाट खोसेको छ। तपाईहरुको प्रधानमन्त्रीका रूपमा मैले यही असहज अवस्थाबीच भारी मनका साथ नयाँ वर्ष 2077 को शुभकामना भन्नु परिरहेको छ। यति बेला देशभित्र र बाहिर रहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई मेरो कामना छ तपाई र तपाईका परिवारजन र आफन्तहरू सबै कोरोना भाइरसको संक्रमणबाट जोगिन सक्नुहोस्। जसलाई संक्रमण भएको छ उहाँहरूले यसमाथि विजय हासिल गर्न सक्नुहोस् अनि कोरोना भाइरसको विश्व महामारीबाट सिंगो मानव जाति सहित हामी नेपाली पनि छिट्टै मुक्त हुन सकौं। यस भाइरस विरुद्धको जारी युद्धको अगुवाई सरकारले गरिरहेको छ। हरेक दुःखका पलहरूमा हामीले तपाईहरुको हौसलापूर्ण साथ सहयोग र सद्भाव पाएका छौं। आगामी दिनमा पनि सम्पूर्ण देशवासीहरुको निरन्तर साथ रहनेमा सरकार विश्वस्त छ। मेरो नेतृत्वमा रहेको नेकपाको वर्तमान सरकार गठन भएको 2 वर्ष बितेको छ। तपाई हामी सबैलाई थाहा छ विगत 2 वर्षको प्रगति उत्साहजनक रहेको थियो। यदि यस महामारीको चपेटामा नेपाल नपरेको भए आज हामी विकासको दरका बारेमा चर्चा गरिरहेका हुने थियौं। विगतका उपलब्धिहरूको जगमा उभिएर नयाँ उचाइ हासिल गर्ने योजना बनाइरहेका हुने थियौं। स्वदेशमै फलदायी रोजगारी वृद्धिदेखि कृषिको आधुनिकीकरणको कुरा गरिरहेका हुने थियौं। खनिज पदार्थको उत्खनन कार्यलाई तीव्रता दिने तयारी गरिरहेका हुने थियौं। यति बेला नेपाल भ्रमण वर्ष 2020 को उल्लास फैलिरहेको हुने थियो। वर्षभरि 20 लाख भन्दा बढी विदेशी पर्यटकहरूले नेपाल भ्रमण गर्ने अभियानका रूपमा होमस्टे, होटल र रेस्टुराँहरू भरिभराउ हुने थिए। सहर बजार, ट्रेकिङ स्थल र पर्वतारोहणका गन्तव्यहरूमा पर्यटक र पर्वतारोहीहरूको चहलपहल व्यापक हुने थियो। अहिले हामीहरू दूरगामी लक्ष्य सहित थालिएको सगरमाथा संवाद भव्य रूपमा सम्पन्न भएकोमा खुशी मनाइरहेका हुने थियौं। जलवायु परिवर्तन, पर्वत र मानव जातिको भविष्यका बारेमा हामीले गरेका छलफल र निकालिएका निष्कर्षका बारेमा विमर्श विश्लेषण गरिरहेका हुने थियौं। समग्रमा विगतमा हामीले गरेका वाचाहरू, तिनको प्रगति र अब गरिने कामका योजना बारे मैले यतिखेर देशवासीका सामु आफ्नो विश्लेषण राखिरहेको हुने थिए। 5 वर्षको जनादेशको झण्डै मध्यतिर आइपुग्दा हाम्रा अपेक्षा र परिणाम बीचको दूरीबारे संवाद गरिरहेका हुने थियौं। तर आज हामीहरू एउटा भिन्न प्रकृतिको असहज परिस्थितिबीच नयाँ वर्षको आगमनलाई स्वागत गरिरहेका छौं। यस असहज परिस्थितिको शीघ्र अन्त्यको अपेक्षा सहित म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरुमा नयाँ वर्ष 2077 शुभ रहोस् भन्ने पुनः हार्दिक कामना गर्दछु। कोरोना भाइरस महामारीका कारण अहिले हामी भयावह अवस्थाबाट गुज्रिरहेका छौं। मेरो पछिल्लो पटकको सम्बोधनदेखि यताको 5 दिनको यस अवधिमा थप 35,000 मानिसले ज्यान गुमाइसकेका छन्। मानिसको जीवन रक्षाका लागि सिंगो विश्व अहिले लकडाउनमा छ। हाम्रा सम्पूर्ण गतिविधिहरू लकडाउनमा छन्। कतिपय परिवारका सदस्यहरू आफन्तबाट टाढा लकडाउनमा छन्। संक्रमणबाट जोगिन सामाजिक दूरी कायम राख्नका लागि एकै ठाउँमा रहेर पनि कतिपय हामीहरू पारस्परिक दूरीमा छौं। निसन्देह दुःखको यस घडीमा हामी भित्रको मानवीय भावनाले हामीलाई अझ दह्रो गरी जोडिरहेको छ। सिंगो नेपाली समुदाय राष्ट्रिय एकताको भावनात्मक एकतामा अझ घनिष्ठ रूपमा आबद्ध भएको छ। तर भौतिक रूपले भन्ने हो भने हाम्रो सामाजिक सम्बन्ध जोड्ने धागो टुटेको छ। सिंगो विश्वको अर्थव्यवस्थालाई गतिशील बनाइराख्ने उत्पादन प्रणालीको कडी टुटेको छ। अन्योल र भएको कहाली लाग्दो अवस्थाबाट अहिलेको समय गुज्रिरहेको छ। दिदीबहिनी तथा दाजुभाइहरू, म अहिले 5 वर्ष अघिको त्यो कोलाहलपूर्ण अवस्था पनि सम्झिरहेको छु। त्यतिखेर विनाशकारी भूकम्पका कारण हाम्रा धेरै घरहरू ध्वस्त भएका थिए। आफू उभिएको भई घरिघरि नाचिरहेको अवस्था थियो। अस्पतालहरू घाइतेबाट भरिभराउ थिए। कति उद्धारको अपेक्षामा चिच्याइरहेका थिए, कोही आफन्तको वियोगमा भावविह्वल थिए। न बस्ने ठाउँ छ, न सञ्चित गरिएका खानेकुरा बाँकी रहेको छ। घरबाट मानिस एकाएक सडकमा फ्याँकिएका थिए। त्यति बेलाको अत्यास लाग्दो अवस्थालाई हामीले एक भएर सामना गर्यौं। धैर्यता र साहसका साथ उभियौं, अघि बढ्ने प्रयास गर्यौं। हजारौं भौतिक संरचना भत्किए पनि हामीले मनोबल भत्किन दिएनौं। संकटका काला बादलहरू हटेर सूर्यको उज्यालो छरिने विश्वासलाई टुट्न दिएनौं। त्यसपछि आएका सबै अप्ठ्याराहरूलाई एक भएर एक-एक गरी छिमल्दै गयौं। प्राकृतिक विपत्तिका कारण नेपालीहरू भौतिक सम्पत्तिका हिसाबले कमजोर भए होलान्, तर मानसिक रूपमा दरिद्र चाहिँ छैनन् भन्ने परिचय हामीले साहसका साथ दियौं। हामीहरूको यो साहस र धैर्यलाई धेरैले प्रशंसा गरे। हामीलाई धुलो टकटकाएर उठ्न हात दिए। हामी नेपालीले परेको बेलामा प्रदर्शित गर्ने गरेको एकता र अनुशासनले नै भत्किएको धरहरा फेरि ठडिन लागे जस्तै शिर ठाडो पार्ने स्थानमा आइपुगेको स्मरण गर्न म सबैलाई हार्दिक आग्रह गर्दछु। तर अहिले हामी त्यस समयभन्दा भिन्न एक अदृश्य शत्रु विरुद्ध युद्ध लडिरहेका छौं। यस्तो शत्रु जसलाई रोकथाम गर्ने खोप या निको पार्ने औषधि अझै आविष्कार भएको छैन। यस्तो शत्रु जसले हामी जस्ता विकासोन्मुख मुलुकलाई मात्रै होइन, विकसित र बलियो स्वास्थ्य संरचना भएका मुलुकहरूलाई पनि हायलकायल पारिरहेको छ। हामीले यो युद्ध जित्नका लागि त्यस बेलाको भन्दा भिन्न युद्धका नियमहरू पालना गर्नु आवश्यक छ। यस युद्धमा दूरीमा शक्ति छ, दूरीबाट नै हाम्रो एकता प्रदर्शित हुन्छ भन्ने जस्तो नियमको पालना गर्नुपर्ने अनौठो अवस्था आएको छ। एक्लै एक्लै उभिदै सामाजिक दूरी कायम राखेर अदृश्य शत्रु कोरोना भाइरसलाई छल्नुपर्छ भन्नेमा हामी सचेत हुनुपर्दछ। अहिले जो जहाँ छ त्यहीँ रहने, स्वास्थ्यकर्मीहरूले दिएका सुझाव र सरकारले जारी गरेका निर्देशनहरूको पालना गर्दै स्वअनुशासनमा रहने र कोरोना भाइरसको चक्र समाप्त हुने अवधिसम्म धैर्यताका साथ पर्खिने नीति अपनाउनु अपरिहार्य छ। हरेक अप्ठ्यारोमा मानिस स्वभावैले अत्तालिन्छ। यस्तो समयमा मनलाई नियन्त्रणमा राख्नुपर्छ भन्ने म ठान्दछु। यो काम भने जस्तै सजिलो पक्कै छैन, तर परेपछि मानिसले त्यसलाई सामना गर्न सक्छ भन्ने मेरो आफ्नै भोगाइले बताउँछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, भनिन्छ अनिकालमा घरभित्रका भाँडाहरू बज्न थाल्छन्, तर त्यसलाई रडाको मच्चिएको ठान्नु भूल हुन्छ। मन आत्तिएको भत्किएको बेला गर्नेले गरेन कि भन्ने आशंका मनमा पैदा हुन सक्छ, गरेको पुगेन कि भन्ने लाग्न सक्छ। अझ छिटो, अझ राम्रो र तत्काल परिणाम आउने गरी काम गरिदियो हुन्थ्यो भन्ने लाग्न सक्छ। तर अन्योल र भ्रममा पर्ने या विचलित हुने होइन, मन बलियो बनाउनु आवश्यक छ। विश्वका विभिन्न मुलुकहरूमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या र यसको अनुपात फरक फरक छ। हाम्रो देशमा संक्रमितको संख्या प्रति 10 लाखमा 0.3 मात्रै छ। अहिलेसम्म संक्रमितको अवस्था सामान्य रहनु र कसैको पनि मृत्यु नहुनुलाई हाम्रा प्रयासको सफलताको रूपमा लिन सकिन्छ। हो, अहिले संक्रमणको आशंका गरिएका व्यक्तिहरूको जति परीक्षण भइरहेको छ पर्याप्त छैन। अहिलेसम्म हामीले प्रति 10 लाख जनसंख्यामा 152 को परीक्षण गरेका छौं। संक्रमण मुक्त स्थितिको सुनिश्चितताको लागि यस परीक्षणको दायरालाई निरन्तर बढाउँदै लगिनेछ। तर हामी भएका राम्रा काम आफसे आफ वा संयोगले मात्रै भएका हुन् भनेर पनि नसोचौं। यतिसम्म पनि नमानौं। सीमित कमी कमजोरी र हुन बाँकी कामहरू भने सरकारको अकर्मण्यताका परिणाम हुन्। हामी यति त संवेदनशील बनौं, हाल भएका कामहरू दिनरात खटिरहेका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी र सम्बद्ध श्रमिकहरूको मेहनतको परिणाम हो। सीमित साधन स्रोतका बावजुद हामीले गरिरहेका कामहरू सकारात्मक छन् र यिनले परिणाम दिइरहेका छन् भन्ने कुराको दृष्टान्त चैत 25 गते सार्वजनिक भएको एउटा राष्ट्रिय सर्वेक्षणबाट पनि देख्न सकिन्छ, जहाँ अधिकांश नागरिकहरूमा कोरोना भाइरस बारे आधारभूत जानकारी पुगेको, त्यसबाट जोगिन अपनाउनु पर्ने कदम बारे उहाँहरू सचेत रहेको र सरकारका काम प्रति अधिकांश नागरिकहरूले सन्तुष्टि व्यक्त गरेको निष्कर्ष प्राप्त भएको छ। जति कामहरू हुन बाँकी छन् तिनलाई तीनै तहका सरकारहरूको नेतृत्व र समन्वयमा निरन्तरता र तीव्रता दिइनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र र समग्र विश्व प्रणालीमै गहिरो र दूरगामी असर पर्ने कुरा निश्चित छ। यस महामारीले हाम्रो जमानाकै सर्वाधिक गम्भीर विश्व आर्थिक मन्दी निम्त्याउने सहजै अनुमान गर्न सकिन्छ। प्रक्षेपण गरिएका तथ्याङ्कलाई उल्लेख नगर्ने हो भने पनि विश्व व्यापार नराम्रो गरी खुम्चिने, करोडौंले रोजगारी गुमाउने र लगानीका स्रोतहरू सुक्ने कुरा निश्चितै जस्तो छ। कोरोना भाइरसको यस महामारीबाट सामाजिक र मनोवैज्ञानिक क्षति मात्रै होइन, यस पश्चात आउने विश्वव्यापी आर्थिक मन्दीले हाम्रो जस्तो उदीयमान अर्थतन्त्रलाई गहिरो धक्का दिने देखिएको छ। यस महामारीबाट कुल ग्राहस्ते उत्पादनको 2-4% को हाराहारीमा हाम्रो अर्थतन्त्रमा क्षति पुग्ने भन्ने विभिन्न क्षेत्रका विद्वानहरूको विश्लेषणप्रति सरकारको पर्याप्त ध्यान गएको छ। कोरोना पछिको क्षतिको आकलनका लागि सरकारले आफू सम्बद्ध विभिन्न निकायहरूलाई परिचालित गरिसकेको छ। आउने हप्ता दिनसम्ममा महामारीको बेगको पूर्वानुमान हुन सक्ने हुँदा समग्र मूल्याङ्कनको प्रक्रिया त्यसपछि मात्रै निष्कर्षमा पुग्ने अवस्था छ। हाम्रो योजना थियो यस नयाँ वर्षमा नयाँ वर्षको पहिलो महिनाको पूर्वार्धमै रानी पोखरी उद्घाटनको कार्यक्रम राखिनेछ। यस्तो लाग्दै थियो धरहरा 10 तल्लामा मात्रै होइन, त्यसभन्दा माथि अग्लिनेछ। सुनकोशी मरिन डाइभर्सनको ठेक्का लगाउने काम सकिनेछ। सार्वजनिक यातायातमा नयाँ कार्यक्रम घोषणा गरिनेछ। गत फागुन 3 गते प्रतिनिधि सभामा मैले सम्बोधन गर्दा उल्लेख गरिएका कामको विवरणको प्रगति आजको सम्बोधनमा अपडेट गरिनेछ। तर हामी महामारीका कारण धेरै कार्यक्रमहरू स्थगित गर्नुपर्ने, केहीको निर्माणमा स्वतः विलम्ब हुने, बजेटलाई रकमान्तर गर्नुपर्ने वा हाम्रा प्राथमिकताका क्षेत्रलाई पुनः व्यवस्थित गर्नुपर्ने अवस्थामा आइपुगेका छौं। हामी सबैलाई थाहा छ, यति बेलाको सर्वोच्च र एकमात्र प्राथमिकता नागरिकहरूको स्वास्थ्य सुरक्षा हो। यति बेलाको सबैभन्दा महत्त्वपूर्ण विकास निर्माण कार्य भनेको संक्रमण फैलिन नदिने कुराको सुनिश्चितता गर्ने हो। त्यसैले अहिले यति बेला हामीले आफ्नो ध्यान संक्रमितहरूको पहिचान, परीक्षण अनि उपचारमा केन्द्रित गरेका छौं। जति बेला हामी यस महामारीको ग्राफलाई सिधा पार्छौं, त्यसपछि हाम्रा आर्थिक गतिविधिलाई तीव्रता दिन लगानी अनि फेरि लगानीको नीति अपनाउनेछौं। अहिले हाम्रो अध्ययन तथा सर्वेक्षण टुटेको उत्पादन सम्बन्धको कडी फेरि कसरी जोड्ने, अवरुद्ध उत्पादन प्रणालीलाई कसरी सुचारु गर्ने भन्नेमा केन्द्रित छ। यसै अध्ययन र सिफारिसको आधारमा सरकारले अर्थतन्त्रको पुनरुत्थानको प्याकेज नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक गर्नेछ। यति धेरै महानुभावहरूले सुझाव र सल्लाह दिइरहनु भएको छ। सल्लाह सरकारको कामको तरिकाका बारेमा छ र साधन स्रोतको सम्बन्धमा पनि छ। कतिपय मित्रहरूले चालू बजेटको विभिन्न शीर्षकमा रहेका स्रोतलाई रकमान्तर गर्न पनि सरकारको ध्यान आकर्षण गर्नुभएको छ। कतिपयले उच्च ओहदामा रहेका र जनप्रतिनिधिले पाउने सुविधामा कटौती गर्न समेत सुझाव दिनुभएको छ। यी सबै सुझावमा मेरो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। मैले पटक पटक भन्दै आएको छु, यो युद्ध सबैको बलियो एकतामा जितिने युद्ध हो। विश्वव्यापी यस संकटको समाधान विश्वव्यापी प्रयास, साझेदारी र सहयोगबाट मात्र सम्भव छ। देशभित्रको संकट व्यवस्थापनमा एकताबद्ध राष्ट्रिय प्रयास सर्वोपरि रहनुपर्दछ। मुलुक प्रगतिमा रहेको बेला हुने उपलब्धिको न्यायोचित वितरण र अप्ठ्यारोमा हुने क्षतिको सहभार वहन हामी सबैले नै मिलेर गर्नुपर्दछ। आवश्यक पर्दा हुनेको घाँस काटेर नहुनेलाई बचाउने त हाम्रो परम्परा पनि हो। मुलुकको कार्यकारी प्रमुखका हैसियतले कोरोना महामारी समाप्त नभएसम्म मैले आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छु। विद्यमान कठिन परिस्थितिको सामना गर्न मित्र राष्ट्रहरूबाट प्राप्त सर्वाव ऐक्यबद्धता र सहयोगप्रति हामी आभारी छौं। हामीले बेहोर्नु परेको क्षतिको मुकाबला गर्न आवश्यक स्रोत जुटाउन विकास साझेदारहरूबाट प्राप्त साथ र समर्थन प्रशंसनीय रहेको छ। यस अवधिमा विश्व बैंकबाट कोरोना संक्रमण रोकथाम आपतकालीन सहयोगका लागि 29 मिलियन अमेरिकी डलर बराबरको सहायता सम्झौता भइसकेको छ। यसैगरी विभिन्न शीर्षकमा विश्व बैंक सहित विभिन्न साझेदार संस्थाबाट 1563 मिलियन अमेरिकी डलर बराबरको रकमको व्यवस्था भइसकेको छ। परम्परागत सहायता नीति, कार्यक्रम तथा सहायताका उपकरणबाट मात्र अहिलेको संकटको समाधान हुन सक्दैन भन्ने स्पष्ट छ। नवीन सहायता नीति, कार्यक्रम र सहायता उपकरणबाट मात्र हाम्रा जस्ता जोखिमयुक्त देशले संकटमाथि विजय हासिल गरेर अगाडि बढ्न सक्छन्। त्यसैले नियमित रूपमा उपलब्ध भइरहेको भन्दा थप स्रोत साधन अपरिहार्य भएकोले विकास सहायताको प्रकार, विधि, शर्त तथा ऋणको लागत एवं प्रक्रियालाई परिमार्जन र सरलीकृत गर्न सरकारले पहल गर्नेछ। भनिन्छ संकटले सम्भावनाको पनि ढोका खोल्छ। कोरोना भाइरसको महामारीले सृजना गरेका चुनौतीहरूलाई हामीले अवसरमा रूपान्तरित गर्न प्रयास गर्नुपर्दछ। यस महामारीले स्वास्थ्य पूर्वाधारमा लगानी गर्न सिंगो विश्वलाई र हामीलाई पनि बेसरी गजगजाएको छ। सरकारले यसलाई गम्भीर ध्यान दिने नै छ। विश्वव्यापी आर्थिक मन्दीका कारण वैदेशिक रोजगारी गुम्न सक्ने जोखिममा रहेका र मुलुकभित्रै बेरोजगार रहेका युवाहरूलाई केन्द्रित गरेर रोजगारीका कार्यक्रम लागू गर्ने नीति अपनाइनेछ। कृषि, साना तथा मझौला उद्योगका अतिरिक्त स्वरोजगारीका नयाँ सम्भावनाहरूको खोजी गर्न सम्बन्धित क्षेत्रका व्यवसायी, विशेषज्ञहरू र स्वयं युवाहरूसँग मिलेर ठोस योजना अगाडि सारिनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, कोरोना भाइरसबाट प्रभावित हुने सबै वर्ग र क्षेत्रका नागरिकको अभिभावकत्व सरकारले लिन्छ। सबैभन्दा पहिले जनतालाई महामारीबाट उम्काइनेछ, सँगसँगै रोजीरोटीको जोग गरिनेछ। सर्वसाधारण जनता र कमजोर वर्गलाई यथासम्भव सामाजिक संरक्षण प्रदान गर्ने, यस समस्याबाट प्रभावित निजी क्षेत्रलाई प्रोत्साहन उपलब्ध गराउने, कृषक तथा आम श्रमिकहरूको आय निरन्तरताका लागि आवश्यक व्यवस्था गरिनेछ। मैले पहिले नै घोषणा गरिसकेको छु, आफैलाई जोखिममा राखी उपचारमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्यकर्मीहरू र नागरिक सुरक्षामा अहोरात्र खट्ने सुरक्षाकर्मी जस्ता यस युद्धको अग्रपंक्तिका योद्धाहरूको व्यक्तिगत र व्यावसायिक सुरक्षामा कुनै कमी हुन दिइने छैन। उहाँहरूको हिफाजत सरकारले हर तरहले गर्नेछ। संकटको यस घडीमा जनताको घर आँगनमै पुगेर सेवा पुर्याइरहेका स्थानीय जनप्रतिनिधिहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसले स्थानीय तहहरूलाई जनताको सबैभन्दा नजिकको सरकारका रूपमा स्थापित गरेको छ। आफ्नो प्रदेशको विशिष्ट अवस्था र चुनौतीलाई हेरेर प्रभावकारी ढंगले सम्भाव्य संक्रमणको सामना गरिरहनु भएका प्रदेश सरकारहरूको भूमिकालाई म हार्दिक प्रशंसा गर्न चाहन्छु। रोजगारी गुमाएर बिहान साँझको छाक टार्न कठिन भएका, अपंगताका कारण औषधि लगायत अन्य अत्यावश्यकीय सुविधाको पहुँचबाट टाढा रहनुभएका, वृद्धावस्थामा रहनुभएका र विभिन्न हिसाबले असहज अवस्था भोगिरहनुभएका विपन्न र असहाय दाजुभाइ दिदीबहिनीहरू समक्ष स्थानीय सरकारहरू स्वयं राहत लिएर पुग्ने छन्। अप्ठ्यारोमा पर्नुभएका त्यस्ता व्यक्ति, परिवार र या समुदायको पहिचान गर्न र सरकारले उपलब्ध गराउने राहत वास्तविक मर्कामा परेकाको हातमा पुगोस् भन्ने सुनिश्चित गर्न म सबैको सहयोगका लागि हार्दिक अनुरोध गर्दछु। विदेशमा रहनुभएका नेपालीहरूप्रति म संवेदनशील छु। विश्वव्यापी संकटको घडीमा उहाँहरू आधारभूत सुविधा र उपचार सेवाबाट वञ्चित हुन नपरोस् भनेर सरकारले विभिन्न तहमा सम्बन्धित देशका राष्ट्राध्यक्ष, सरकार प्रमुख र विदेश मन्त्रीहरूसँग निरन्तर संवाद गरिरहेको छ। नेपालीलाई संरक्षण दिने र आफ्नै नागरिक सरह आधारभूत सुविधा उपलब्ध गराउने वचन दिनुभएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। संकटको यस बेलामा सिंगो राष्ट्र एकताबद्ध छ। सबै राजनीतिक दलहरूबाट प्राप्त साथ, समर्थन तथा उहाँहरूबाट प्राप्त रचनात्मक सुझावले सरकारलाई अझ ऊर्जा थपिदिएको छ। यसका लागि म सबै राजनीतिक दलहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जनताबाट निर्वाचित सरकार नै संकटको सामना गर्ने नेतृत्वदायी संस्था हो। तीनै तहका सरकारहरूले सम्बद्ध सबैका सुझावहरूलाई ध्यानमा राख्दै यस असामान्य अवस्थाको प्रभावकारी ढंगले सामना गर्ने कुराको विश्वास दिलाउन चाहन्छु। चैत 25 गते मैले भनेको थिएँ यस खालको महामारीसँग जुझ्न समग्र विश्वको तयारी पर्याप्त रहेनछ भन्ने कुरा आज प्रत्यक्ष देखिएको छ। मानव स्वास्थ्यमा उच्च लगानी गर्ने नयाँ विश्व प्रणालीको आवश्यकता टड्कारो भनेको छ। यस महामारीको समाप्तिसँगै मानव केन्द्रित नयाँ विश्व प्रणालीका बारेमा विमर्शको पनि थालनी गर्नुपर्दछ। नेपालले यसमा अग्रसरता लिनेछ। कुनै पनि युद्धमा विजयका लागि आत्मविश्वास, मनोबल र एकता सर्वाधिक महत्त्वपूर्ण हतियार हुन्। आत्मविश्वास गुमेको र आत्मबल खस्किएको सेनाले जतिसुकै आधुनिक संसाधनबाट सज्जित भए पनि युद्ध जित्न सक्दैन। यस घडीमा म सबै समक्ष विशेष आह्वान गर्न चाहन्छु। अग्रमोर्चामा रहेर कोरोना भाइरसका विरुद्ध कठिन लडाईँको अगुवाई गरिरहेकाहरूको मनोबल उच्च पारौं, राष्ट्रिय एकतालाई थप सुदृढ पारौं र कोरोना भाइरसलाई समाजमा फैलिनबाट रोक्न र संक्रमण भइहालेमा पनि पराजित गर्न सकिन्छ भन्ने जनताको आत्मविश्वासलाई थप बलियो बनाउन सकारात्मक भूमिका खेलौं। आगामी वैशाख 3 गते लकडाउनको दोस्रो समयावधि पूरा हुन्छ। आगामी 2 दिनको अवधिमा हुने प्रगतिको आधारमा कोरोना महामारी विरुद्धको हाम्रो नीति कस्तो हुने भन्ने सरकारले निर्णय गर्नेछ। ढुक्क हूँ, कस्तै प्रतिकूल अवस्थामा पनि आपूर्ति प्रणालीलाई कमजोर हुन दिने छैन। फेरि एकपल्ट यहाँहरु सबैको सुस्वास्थ्यको कामना सहित नयाँ वर्ष 2077 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा धेरै धेरै धन्यवाद।